नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी हाइड्रोलिक्सको युनिट एटमा रहेको नन युनिफर्म फ्लो इन ओपन च्यानल फ्लो भन्ने लेसनबाट आज हामी एउटा महत्त्वपूर्ण न्युमेरिकल हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब आज हामी सल्भ गर्न गइरहेको प्रश्न भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2017 क्वेसन नम्बर फोको एमा र 2016 क्वेसन नम्बर फोको बीमा दुईपल्ट क्वेसन लगातार सोधेको छ। यही क्वेसनको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। ल सुरु गरौँ है त। प्रश्नले के भन्छ भन्दाखेरि फर अ पर्पोज अफ डिस्चार्ज मेजरमेन्ट, होइन, एउटा डिस्चार्ज मेजरमेन्ट गर्ने एउटा पर्पोजले हामीले एउटा कुनै एउटा को हामी एनालाइसिस गर्दैछौँ। द विथ अफ अ रेक्टेङ्गुलर क्यानल, हेर्नु है, विथ अफ रेक्टेङ्गुलर क्यानल इज रिड्युस्ड ग्रेजुअली फ्रम 3 मिटरदेखि 2 मिटर। सुरुमा एउटा रेक्टेङ्गुलर क्यानलको विथ चाहिँ सुरु है, यो सुरुको विथ हो, सुरुको विथ चाहिँ हाम्रो एउटा कुनै एउटा रेक्टेङ्गुलर क्यानलको सुरुको विथ हाम्रो 3 मिटर थियो गरे, यसलाई ग्रेजुअल्ली घटाएर हामी कहाँ पुऱ्यायो गरे, 2 मिटरमा पुऱ्यायो। हो यो विथ किन दिएको भन्दा एरिया निकाल्नलाई दिएको, सम्झिनु है। यो विथ हामीलाई क्वेसनले गिभन छ, यो विथ भनेको किन दिएको, एरिया निकाल्न दिएको। अब यहाँसम्म हामी सक्यौँ, विथ आयो, सुरुको इनिसियल विथ कति छ 3 मिटर छ, 3 मिटरबाट विथलाई घटाएर कति मिटरसम्म पुऱ्यायो गरे, 2 मिटरमा पुऱ्यायो। कुरो बुझ्नु भयो त। ल, एन्ड द फ्लोर इज रेज्ड, जहाँ पानी बग्थ्यो, होइन, पानी बग्ने ठाउँ ठाउँ त हुन्छ नि एउटा कुनै हाम्रो क्यानलमा, हो त्यो क्यानलको जुन फ्लोर हुन्छ नि, हेर्नु है, अब यसले ठ्याक्कै एक्ज्याक्ट के भन्न खोजेको म हजुरलाई बुझाउँछु। कहाँले पानी बग्न पर्ने एउटा क्यानलमा यसरी पानी बग्न पर्ने हो, होइन, यसरी फ्लोर हो, यो फ्लोर हो पानी बग्ने फ्लोर, होइन, पानी बग्ने क्रममा के गर्यो, यतापट्टिको फ्लोर त ठिकै छ, यतापट्टिको फ्लोरलाई यसरी उठाइयो गरे, रेज्ड भनेको नि, हो यो फ्लोरलाई हामीले उठाइयो गरे भने अब पानी कसरी बग्ने भयो, यसरी आएर पानी यसरी बग्ने भयो, होइन र, फ्लोरलाई वास्तवमा क्यानलमा बग्न पर्ने पानी यस्तो हो, यसलाई हामीले रेज गरियो, हम्प राखियो र के राखियो, यसलाई हामीले यस्तो यो फ्लोरलाई उठाइयो, कति उठाइयो गरे, फ्लोरलाई कति रेज्ड भनेको छ, हेर्नु ल, फ्लोर कति रेज भएको छ भनेको त है, रेज्ड बाई 0.3 मिटर। हो 0.3 मिटरले यो पानी बग्ने फ्लोरलाई हामीले के गरियो, रेज्ड गरियो गरे, उठाइयो गरे, गट इट। ल, एट द गिभन सेक्सन वेन द एप्रोचिङ डेप्थ अफ अ फ्लो इज 2 मिटर, जब हाम्रो एप्रोचिङ वेन द एप्रोचिङ डेप्थ अफ फ्लो भनेको सुरुमा हाम्रो डेप्थ अफ फ्लो कति थियो गरे, सुरुमा हाम्रो क्यानलमा यहाँबाट बग्ने पानी यसरी बग्छ, बग्ला र पानी बग्ने यसरी पानी बगिरहेको छ, यो क्यानल हो, होइन, क्यानल यसरी आएर हामीले क्यानललाई उठाएर हाम्रो क्यानलको अब यस्तो भयो, क्यानलको चाहिँ हाम्रो पानी बग्ने कुरा चाहिँ हामीले यसरी पानी बग्ने भयो र पानी चाहिँ यहाँ एउटा कुनै एउटा लेभलमा छ गरे, पानी बगिरहेको छ भने चाहिँ अहिले यो इनिसियल एप्रोच हाम्रो हाइट कति छ गरे, क्वेसनले भनेको अनुसार 2 मिटर छ गरे, सुरुमा हाम्रो हाइट पानी बग्ने जुन हाम्रो पानी बग्ने लेभल छ यो हाइट कति मिटर छ गरे, 2 मिटर छ भनेको त यी भने वेन द एप्रोचिङ डेप्थ अफ फ्लो भनेको सुरुको हाम्रो डेप्थ अफ फ्लो भनेको कति दिएको छ अरे, 2 मिटर दिएको छ अरे। वाट इज द रेट अफ फ्लो, रेट अफ फ्लो कति हुन्छ निकाल भन्यो, रेट अफ फ्लो भनेको के हो, क्यू निकाल भनेको के, रेट अफ फ्लो भनेको क्यू निकाल भनेको हुन्छ, क्यू कति हुन्छ निकाल भन्यो, विल बी इन्डिकेटेड बाई अ ड्रप अफ 0.5 मिटर इन वाटर सर्फेस इलिभेसन। ओ, अब पानी पनि ड्रप भयो, पानी बग्न पनि यसरी पानी बग्न पनि हो, तर पानी के भयो, कुनै एउटा लेभलमा आएर पानी यसरी आएर ड्रप भयो, पानी त झऱ्यो नि, हो, अब ड्रप कति भयो अरे पानीको, वास्तवमा पानी बग्न पनि लेभल यो लेभल हो, पानी ड्रप भएर कहाँ पुग्यो, कति लेभल पानी ड्रप भयो अरे, पानी ड्रप भएको लेभल भनेको कति लेभल भनेको 0.15 मिटर चाहिँ हाम्रो के भयो, पानी ड्रप भयो, यो चाहिँ हाम्रो के हो, ड्रप वाटरको लेभल चाहिँ हाम्रो के भयो, ड्रप भयो भन्ने खोजेको छ क्या, जी 0.15 मिटरले चाहिँ के भयो, पानी यस्तो थियो पहिला यहाँ, यसको र यसको बिचको हाम्रो पानी एप्रोचिङ डेप्थ चाहिँ हाम्रो 2 मिटर थियो, पानी बग्ने क्रममा यतातिर हाम्रो कतै रेज भएको ठाउँतिर हाम्रो के भयो, लेभल चाहिँ घट्यो अरे, पानी चाहिँ ड्रप भयो अरे, भने यो लेभलबाट पानी ड्रप भएर कुन लेभलमा आयो पानीको लेभल, यो लेभल आयो, कति ड्रप भयो अरे, 0.15 मिटर पानी ड्रप भयो अरे, हो। अब हामीले के निकाल्नु पऱ्यो, यो बेलाको हामीले डिस्चार्ज निकाल्नु पऱ्यो, यो बेलाको डिस्चार्ज भनेको अब हामीले एमा हुने यो अब यो सुरुको इनिसियल हाइट यति यति रेज भएको यति ड्रप भएको यहाँ अब पानी यहाँबाट यहाँ चाहिँ 2 मिटरबाट पानी बग्थ्यो भने अब पानी कहाँबाट बग्ने भयो, यो लेभल यो डेप्थबाट बग्ने भयो, होइन र, यो डेप्थ भनेको कति हो त निकाल्न सकिन्छ, 2 -0.15 -0.3 हो। अब हेरौँ त,
फ्रम द गिभन डाटा, क्वेसनले गिभन डाटा अनुसार द डेप्थ अफ फ्लो इज अ कन्ट्राक्टेड सेक्सन, कन्ट्राक्टेड सेक्सनको डेप्थ अफ फ्लो भनेको यो हो, कन्ट्राक्टेड सेक्सनको डेप्थ अफ फ्लो भनेको यो, यो त हाम्रो कन्ट्राक्ट भयो नि त, कन्ट्राक्ट भइसकेपछि यहाँ त पानी बग्ने भयो, अब डेप्थ अफ फ्लो कति डेप्थमा पानी बग्छ भन्दाखेरि हेर्नु ल, 2 माइनस रेस्टको 0.3 घटाइयो अनि ड्रपको 0.15 घट्यो, भने पानी कति लेभलमा पानी डेप्थ, अघि अघि पानी 2 मिटरबाट बग्थ्यो भने अब पानीको कति मिटरबाट पानीको डेप्थ छ भन्दाखेरि 1.55 मिटर चाहिँ पानीको के छ अब डेप्थ छ। कुरो बुझ्नुभयो यहाँसम्म? यहाँसम्म हजुरले बुझ्नुभयो भने इफ क्यू इज द डिस्चार्ज, यदि क्यू भनेको डिस्चार्ज फ्लोइङ थ्रु द क्यानल हो भने देन स्पेसिफिक इनर्जी अफ अप स्ट्रिम हो, यो अप स्ट्रिम भनेको हामीले यो भन्छौँ यसलाई अप स्ट्रिम भन्छौँ, अनि कन्ट्राक्टेड पोर्सन भनेको यसलाई भन्छौँ है। अब हामीले निकाल्नु पऱ्यो डिस्चार्ज एयर द अपस्ट्रिम, अपस्ट्रिममा आउने डिस्चार्ज अथवा स्पेसिफिक इनर्जी निकाल्नको लागि डिस्चार्ज नभनौँ स्पेसिफिक इनर्जी भनौँ, अपस्ट्रिमको स्पेसिफिक इनर्जी निकाल्ने फर्मुला ई इजिकल टु हजुरले दिमागमा जहिले पनि राख्न परेको ई भनेको के हो वाई वान प्लस क्यू स्क्वायर बाई टू जी ए वान स्क्वायर हो। अब यही फर्मुलामा कहिले काहीँ हामीले यस्तो केस आउँछ कि हामीले यो फर्मुला लगाउनु पर्ने अवस्था नै आउँछ, क्यू डिस्चार्ज बाई एरिया भनेको भेलोसिटी हो, भेलोसिटीको स्क्वायर डिभाइड बाई टू जी हो, यो फर्मुला आइहाल्यो भने पनि हजुर नझुकिनु होला, यहीँबाट आएको किनकि डिस्चार्ज बाई एरिया भनेको भेलोसिटी हो, यसरी आएको हजुर नझुकिनु होला, यति आइहाल्यो भने कुनै हामीले हिसाब गर्ने क्रममा यो फर्मुला आइहाल्यो भने पनि हजुर नझुकिनु होला, यो यसरी नै आएको है। अब हामीले स्पेसिफिक इनर्जी हामी निकाल्न गइरहेका छौँ भने डेप्थ अफ फ्लो सुरुमा यसको हाम्रो त हाम्रो यसको यो अपस्ट्रिममा होइन क्यानलको अपस्ट्रिममा हाम्रो डेप्थ अफ फ्लो त कति हो 2 मिटर हो, 2 y1 2 प्लस डिस्चार्ज चाहिँ हामीले निकाल्यो नि त क्यु स्क्वायर डिभाइड बाई टू जी ए वान स्क्वायर, ए वान भनेको एरिया, अब यो अपस्ट्रिमको एरिया निकाल्न पऱ्यो, सकिन्छ त निकाल्न, एरिया भनेको के हो ए इजिकल टु बी इन्टु वाई हो, डेप्थ कति मिटर डेप्थमा पानी बगिरहेछ गरे 2 मिटर डेप्थमा पानी बगिरहेछ, अब हेर्नु त ल क्यानलको विथ 3 मिटरबाट घटाइएर 2 मिटरमा लगेको नि हो, यो बेलाको विथ क्यानलको विथ 3 मिटर हो, घटाइएर हामीले 2 मिटर लाँदैन कि यो यसको चाहिँ विथ कति हो 2 मिटर हो, यसको लागि दिएको हो क्या, यो अपस्ट्रिमको विथ 3 मिटर कन्ट्राक्टेड पोर्सनको विथ 2 मिटर, किनकि हामी त विथ त घटाएका छौँ, 3 मिटर विथलाई हामीले घटाएर 2 मिटरमा लगेका छौँ, त्यही भएर यहाँ त अब यो सेक्सन हो, सेक्सनमा विथ देखाउन मिलेन, हाइट मात्रै आयो, त्यही भएर विथ चाहिँ हाम्रो यसको 3 मिटरको विथलाई घटाइएर कहाँ पुऱ्यायो 2 मिटरको विथमा पुऱ्यायो, भनेपछि अब हाम्रो त्यो त अपस्ट्रिम हो, अपस्ट्रिमको लागि विथ हाम्रो 3 हो, अपस्ट्रिमको लागि विथ 3, अपस्ट्रिमको लागि डेप 2, यहाँबाट हाम्रो E1 आयो आयो, अब हामीलाई त क्यू थाहा होइन नि त, न E1 थाहा छ न क्यू थाहा छ, हामीले कम्पेयर गर्ने हो कि, अल्सो द स्पेसिफिक इनर्जी अफ द कन्ट्राक्टेड सेक्सन, अब कन्ट्राक्टेड सेक्सन यो पर्सनको स्पेसिफिक इनर्जी निकाल्नु छ भने फर्मुला त त्यही नै हो, खासै केही फरक छैन, E2 इजिकल टु वाई टू प्लस क्यू स्क्वायर बाई टू जी ए टू स्क्वायर, हाम्रो फर्मुला यही हो है, फर्मुला थाहा छ हजुरलाई। अब डेप्थ अफ फ्लो त यहाँ त हाम्रो घट्यो नि त, कति हो डेप्थ अफ फ्लो ई यहाँदै डेप्थ अफ फ्लो इज कन्ट्राक्टेड सेक्सन, कन्ट्राक्टेड सेक्सनमा कति हो डेप्थ अफ फ्लो भनेको 1.55 मिटर, त्यही भएर 1.55 यो आयो, क्यू हामीलाई थाहा छैन, 2g 2 × 9.81 भनेको 19.62 हो, एरिया अब एरियालाई भनेको त बी इन्टु वाई हो, कन्ट्राक्टेड पर्सनको बी 2, कन्ट्राक्टेड पर्सनको वाई डेप्थ 1.55, 2 × 1.55 स्क्वायर गर्नुभयो भने अथवा 2 × 1.55 भनेको एरिया हो, एरियाको स्क्वायर गर्नुहुन्छ, अब क्वेसनले के भन्छ यहाँ लस हुन्छ, क्वेसनले केही पनि कुरा गरेन, लसको कुरा गरेछ क्वेसनले गरेन भने क्वेसनले यदि लसको कुरा गरेको छैन भने सिन्स दियर इज नो लस अफ इनर्जी बिट्विन द टू सेक्सन भने सेक्सन 1 यति हामीलाई सेक्सनलाई 1 मान्यौँ, यो सेक्सनलाई हामीले 2 मान्यौँ भने देयर इज नो लस बिट्विन सेक्सन 1 एन्ड 2, 1 र 2 सेक्सनमा कतै कुनै पनि एउटा लस छैन भनेर हामीलाई एउटा एजम्सनमा हामी हिसाब गर्छौँ, अब सेक्सन 1 र 2 यदि कुनै लस छैन भने के हुन्छ E1 इजिकल टु के हुन्छ E2 प्लस डेल जेड हुन्छ, डेल जेड भनेको यो यो हाम्रो फर्मुला यो हजुरले डिराइभ गर्नुहुन्छ क्लासमा, सरले पनि डिराइभ गर्नुभयो होला यो फर्मुला E1 इजिकल टु E2 प्लस डेल जेडवाला फर्मुला हजुरले क्लासमा पनि यो डिराइभ गर्नै पर्ने हुन्छ, हजुरले यो हमसमतिर हजुरले पढ्नुभयो कन्ट्राक्टेड पर्सनतिर हजुरले पढ्नुभयो भने हजुरले यहाँ पढ्नुहुन्छ कि त्यो E1 इजिकल टु E2 प्लस डेल जेड हुन्छ भने हजुरले पढ्नुहुन्छ, अब E1 त हामीले यहाँ निकालेको छौँ नि हो यो भ्यालु E1 यो इजिकल टु यो भ्यालु प्लस डेल जेड भनेको 0.3 होइन र ई त्यही गरे हो E1 भनेको यो भ्यालु अघि निकालेको E2 भनेको यो भ्यालु
डेल जेड भनेको राइज, यही हो फर्मुला। अब यहाँबाट हजुरले के गर्नुहुन्छ, सिधै म क्याल्कुलेटरमा सल्भ गर्छु, म यति स्टेपमा जम्प गरेर गर्छु भनेर नि पाउनुहुन्छ, होइन म क्याल्कुलेटरको मलाई विश्वास लाग्दैन, म आफै ग्रेजुअली गर्दै जान्छु किनकि 8 मार्क्सको हिसाब हो, अलि लामो भयो भने पनि मार्क्स दिन्छ, त्यहाँदेखि एक पान्नामै सकायो भने अलिक कम मार्क्स दिने चान्स हुन्छ, के सोच्नुहुन्छ हजुरले? होइन अब होइन म ग्रेजुअली गर्छु भन्नुहुन्छ भने 2, यो यताउँदा के हुन्छ माइनस हुन्छ 1.55, यो यताउँदा के हुन्छ माइनस हुन्छ 0.3, अब यो जस्ताको त्यस्तै यो उता जाँदा के हुन्छ माइनस हुन्छ यो आयो, यति भ्यालु सल्भ गर्दाखेरि यो आयो, एमा एमा क्यु स्क्वायर कमन लिगे भने यहाँ 1/19.62 इन्टु यो यसको स्क्वायर यति भ्यालु गर्दाखेरि यो आउँछ, यो इन्टु 6 स्क्वायर गर्दाखेरि भ्यालु यो आउँछ, दुइटा भ्यालु सल्भ गर्दाखेरि भ्यालु यो आउँछ, अनि यसलाई अपनमा ल्याउँदाखेरि 0.15 डिभाइड बाई यो गर्दाखेरि यो आउँछ, अनि अनि क्यु इज इक्वल टु अन्डर रुट 38.58 गर्दाखेरि के आउँछ डिस्चार्ज के आउँछ यो आउँछ। यदि गरिसकेपछि क्वेसनले सोधेको रेट अफ फ्लो हामीलाई होइन र क्वेसनले सोधेको रेट अफ फ्लो भनेको डिस्चार्ज त सोध्यो भने वाट रेट अफ फ्लो भनेको छ, अब रेट अफ फ्लो भनेको डिस्चार्ज कति हुनेछ 6.21 मिटर क्युब पर सेकेन्ड चाहिँ हाम्रो यो च्यानलमा चाहिँ डिस्चार्ज हुने रहेछ। यति निकालिसकेपछि यो टाइप्सको न्युमेरिकल सकियो, नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ, त्यति दिनजेलसम्मलाई गुड बाई, टेक केयर।